होम्स डेलो साङसे इको टुरिज्म एन्ड होमस्टे एसोसिएसनद्वारा होम्स परिसरमा बिरुवारोपण कार्यक्रम सम्पन्न गरिएको छ। केटिभी समाचारका सरप्राइज ओसिएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन सपिङ, टेन्थ माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. अभियानमा मुख्य अतिथिका रूपमा होम्स स्कुलका प्रिन्सिपल निल मन्टेरो उपस्थित थिए भने स्कुल म्यानेजिङ कमिटीको सचिव पाउलिना कटेज, सुप्रिन्टेन्डेन्ट जुट आदि उपस्थित रहेका थिए। सभापति डेभिड फर्निनको सक्रियतामा सम्पन्न अभियानमा सचिव कुन्दन गुरुङ, सहसचिव नयन बरदेवा, कोषाध्यक्ष सुमन तामाङ राणा, सह कोषाध्यक्ष प्रसन्न राई लगायत एसोसिएसनका सम्पूर्ण सदस्यहरूद्वारा होम्स परिसरमा खाली रहेको जमिनमा फल अनि विभिन्न प्रजातिका बिरुवाहरू रोपिएको छ। यसैबीच स्कुलका अन्य कोठीहरूमा पनि बिरुवा प्रदान गरिएको थियो। मुख्य अतिथि निल मन्टेरोले सम्बोधन गर्दै यो क्षेत्रमा पहिला खाली जमिन रहेको र हाल सबैभन्दा घना जङ्गल भएको बताएका छन्। यो कार्य सराहनीय कार्य रहेको हुनाले एसोसिएसन प्रति आभार जनाएका छन्। सबैले रुखपात लगाउनु र त्यसलाई जोगाउनु पनि पर्ने सुझाव राखेका छन्। And on behalf of the management, the immediate administration, the members of staff and students of Dr. Graham's Homes, we'd like to express our united gratitude to each one of you present here today, particularly to Mr. David Fawning, who happens to be very, very, very well known to us, who has been a long-standing, long-serving member of our staff, and then later on in the administration of Dr. Graham's Homes, and finally as the bursar of the homes as well. Thank you, sir, for bringing this program to us. And I won't make this into a long speech except to say the same thing that I said the other day when we had the program with the Forest Department. And that is, in 1900 or even before 1900, in this entire area of Dr. Graham's Homes, there wasn't a single tree. It was a barren land, only grassland. This grass that you see here on the ground was the only grass that existed. There were no trees. And it was used for grazing goats and for cattle to feed. That's what it was used for. So this magnificent forest that we see here is a man-made forest. And it has been developed from the 1900s, from 1900, 1910 and so forth right till now. We still do these programs. In the year 2017, along with the Forest Department, we had done a program whereby we planted more than 1700 trees. Prior to that, in the time of Mr. Fawning, they would also conduct many, many tree plantation programs. And whatever you see around in terms of any type of tree, it has been planted by the people associated with Dr. Graham's Homes. And we are very proud of this particular aspect of DGH. Because if you look at DGH through the lens of any camera which is flying in the sky, you will see that the most heavily forested area in this whole zone is Dr. Graham's Homes. And we are continuing this tradition. You are continuing this tradition. And a great job. Thank you very, very much. पर्यटनसँग संलग्न भए पनि यो संगठनले समाज र क्षेत्रको निम्ति धेरै असल कामहरू गरिरहेको सचिव कुन्दन गुरुङले बताएका छन्। नमस्ते, म कुन्दन गुरुङ, होम्स डेलो साङसे इको टुरिज्म एन्ड होमस्टे एसोसिएसनको जेनरल सेक्रेटरी। आज म केटिभीद्वारा यहाँनिर तपाईँहरू समक्ष आएको छु किनभने आज हामीले चाहिँ यो डक्टर ग्राहम्स होम्स जुन चाहिँ एउटा हाम्रो लागि एउटा हेरिटेज स्कुल हो र यो चाहिँ एउटा टुरिस्ट स्पट पनि हो र हाम्रो एसोसिएसनले चाहिँ यो डक्टर ग्राहम्स होम्स प्रमाइसेसमा आज वृक्षारोपणको कार्यक्रम गरिरहेका छौँ। हामीले वर्षमा हाम्रो एसोसिएसनले दुईवटा हामी सोसियल वर्क गर्छौँ। यस्तो सोसियल वर्कमा चाहिँ हामी कोही बेला हामी साफसफाइको काम गर्छौँ तर यो वर्ष चाहिँ हामीले वृक्षारोपणको कार्यक्रम गरिरहेका छौँ। आज 18 जुलाई 2024
24 बिहीबारको दिन र हामीले यो वृक्षारोपण पहिला पनि कोसिस गरेका थियौँ तर हामीले जग्गा चाहिँ एकदमै पाउन सकेको थिएनौँ किनभने फरेस्टको त फरेस्ट डिपार्टमेन्टले आफै नै उहाँहरूले प्लान्टेसन गर्नुहुन्छ र फरेस्टमा चाहिँ हामीले गऱ्यौँ न तर अनि यो स्कुल जुन चाहिँ एउटा ठुलो एरिया छ स्कुलको र यो स्कुलको इन एन्ड आउट जति पनि प्रिमाइसेसहरू छ त्यहाँनिर हामीले उहाँबाट पर्मिसन मागेर आज वृक्षारोपण कार्यक्रम गरिरहेका छौँ र हामी एकदमै धन्यवादी छौँ हाम्रो फरेस्ट डिपार्टमेन्टको लागि उहाँहरूले हामीलाई 100 प्लान्ट एकदमै राम्रो राम्रो प्लान्ट्सहरू हामीलाई स्याप्लिङ्सहरू प्रोभाइड गरिदिनु भयो उहाँहरूलाई विशेष धन्यवाद दिन्छौँ अनि साथसाथै हाम्रो स्कुल म्यानेजिङ कमिटी स्पेसली डक्टर ग्राहम होम्स प्रिन्सिपल मिस्टर निल मोन्टेरोज्यूलाई हामी बेसी धन्यवाद दिन्छौँ उहाँले हाम्रो एप्लिकेसनलाई स्वीकार गरिदिनु भयो हाम्रो आग्रहलाई स्वीकार गरेर उहाँले हामीलाई यो जग्गा प्रोभाइड गरिदिनु भयो हामीले चाहिँ यो फ्रेजा कटेजको वरिपरि र सेन्टेनेरी कटेजको छेउछाउमा हामीले वृक्षारोपण गरेका छौँ अनि साथसाथै हामीले केही वृक्षहरू चाहिँ स्पेसली चाँप र हामीले वालनट है ओखरको बोटहरू हामीले 15-15, 30 दुईवटा मिलाएर हाम्रो यहाँनिर 15 कटेज छ अनि 15 कटेजलाई चाहिँ हामीले 2-2 यो स्याप्लिङ्स दिएका छौँ अनि हामीले उहाँलाई भनेका छौँ कि यदि यो स्याप्लिङ्सलाई तपाईँले राम्रोसँगले हेरविचार गरेर यसलाई पछिसम्म ठुलो भएर राम्रो हुन्छ भने हाम्रो एसोसिएसनले चाहिँ हामी तपाईँलाई एउटा इन्करेजमेन्टको लागि एउटा गिफ्ट पनि दिनेछौँ त्यो कटेजलाई भनेर हामीले भनेका छौँ अनि साथसाथै म हाम्रो एसोसिएसनका प्रेसिडेन्ट मिस्टर डेभिड फर्निङज्यूलाई विशेष धन्यवाद दिन्छु उहाँले धेरै भागदौड गर्नुभयो उहाँको एकदमै ठुलो प्रयासमा आजको कार्यक्रम एकदमै सफल भएका छ हामी सम्पूर्ण मेम्बर हामी 38+ मेम्बर्सहरू छौँ हामी सम्पूर्ण मेम्बर चाहिँ आज उपस्थित हुनु सकेका छौँ अनि हामी गडलाई पनि धेरै धन्यवाद दिन्छौँ आज एकदमै मौसम राम्रो भएको छ राति पानी पनि पर्यो अनि पानी पर्यो राम्रो भयो अब हामीले यहाँनिर भित्तामा पनि प्लान्टेसनहरू गरिरहेका छौँ यहाँ तलतिर पनि गऱ्यौँ अनि अरू जग्गाहरू हामी स्कुलको एरियामा पनि 1-2 चेरीको बोटहरू हामी त्यहाँनिर रोप्ने आजको कार्यक्रम छ।